फर्स्ट मिल हेलो एन्ड गुड मर्निङ नमस्ते हैन फ्रम घनपोखरा हैन वी आर अहिले घनपोखरामा छौँ हामी अनि हामीसँग चाहिँ मेरो साथी काजी एन्ड गणेश दुईजना गणेश छ हैन गुड मर्निङ दुईजनालाई एन्ड हामी चाहिँ बिहानै उठेर हैन यता सनराइजको लागि हामी भिडियो क्याप्चर गरिरहेको छौँ अनि यता चाहिँ हिमाल हैन अहिले तपाईहरुलाई देखाउँछु सो स्टे ट्युन हैन आज चाहिँ घनपोखराको दामी सिनेमेटिक हैन बिरोलहरु बनाउने छु आज नो ट्राभल भ्लग हैन तपाईहरुलाई नै अब घनपोखराको बारेमा एन्ड यहाँको सिनेमेटिक बिरोलहरु भ्यूहरु देखाउँछु गाइस सो स्टे ट्युन है त घनपोखराको मर्निङ ब्रेकफास्ट है सोल्टी गुड मर्निङ दाइ मर्निङ बिक्कु मर्निङ काजी मर्निङ ल यो चाहिँ हाम्रो फर्स्ट मिल टी विथ झिलिङ्गा है त एन्ड यो चाहिँ हामी हिजो बसेको होमस्टे है घनपोखराको होमस्टे राम्रो छ है भ्यूहरू पनि दामी देख्छ बगैँचाहरू गार्डनहरू एकदम मिठो छ क्या यहाँ राम्रो रहेछ कि गार्डन मिठो छ एन्ड यहाँ तल चाहिँ नायु यो गाउँ चाहिँ नायु है नायु एन्ड यताको यो टावर भएको चाहिँ के अरे भन्ने गाउँ यताबाट चाहिँ सनराइज हेर्नु भयो होला है दामी छ एन्ड यता चाहिँ हाम्रो गणेश हिमाल लमजुङ हिमालहरू छ सो अहिले चाहिँ हामी घनपोखरा गाउँ घुम्न जान लागिरहेको छौँ है पानीको पथेरो दामी देखिने कि हिमालय kopi aja tak usah tahu rem kopinya. त्यो भालेको कि छैन दामी बासिसक्यो भाले पुरी कुवारे हरेक ठाउँमा बसेको है है हरेक ठाउँमा बसेको भाले यहाँ चाहिँ दसैँ तिहारमा टक्क लगाएर 8 पिर्के पिङ हुन्थ्यो निकाल्दैछ हिजो मात्र निकाल्यो एन्ड हामी चाहिँ माथि डाँडामा आइपुग्यो अहिले यहाँबाट चाहिँ अब टक्क ड्रोन उडाउने हो हैन ड्रोन स्टार्ट हुँदैछ मेबी हियर टु ड्रोन सट टक्क हेर्नुपर्छ है त ल
Minutes later. सो हिजोको हाम्रो बसाइ चाहिँ यता हाम्रो माथि घलेगाउँमाथि घनपोखरा भन्ने ठाउँमा भयो है। एकदम रमाइलो भयो यहाँको जस खानपिनहरू हावापानीहरू होइन एकदम गुड। अहिले चाहिँ हामी घनपोखराबाट हामी रिटर्न ब्याक टु घलेगाउँ हुँदैछौँ है। घलेगाउँमा गएर हल्का भिडियोहरू सुट गर्छौँ। हिजो बेलुका चाहिँ अलिक रात परि गयो आउनलाई, सो गर्नु पाएन है। अलिअलि मात्र गरेँ हिजो बेलुका, त्यो भिडियो तपाईँले हेरिसक्यो होला। ल तपाईँहरूलाई एकदम धन्यवाद है, मिठो बस्न दिनुभयो, खाना दिनुभयो होइन, एकदम राम्रो सुविधाले। धन्यवाद अभिषेक दाइले पनि धेरै धेरै धन्यवाद। ल दाइ हुन्छ। ल अनि अझै घनपोखराको बारेमा बुझ्नु छ भने हाम्रो अभिषेक दाइको च्यानलमा गएर हेर्दा हुन्छ, सब्सक्राइब हान्नु। ल लिङ्क डिस्क्रिप्सनमा हुन्छ। ल बाई बाई। ल केटा ल हुन्छ जी। ल ल तिमीहरू उता हामी यता